सबैलाई जयमसी अनि तपाईँ पनि आपसमा अभिवादन गर्नुहोस् अनि तपाईँले जयमसी भन्दाखेरि अलिकति मुक्ति पाएको जस्तो अलिकति मुख पनि हाँस्यो क्या परमेश्वरलाई चिनेको मान्छेको अनुहारले पनि त प्रकट गर्छ नि आमेन र हुन्छ पहिला हामी बिरामीहरूको लागि प्रार्थना गरौँ तपाईँ जतिजना बिरामी हुनुहुन्छ तपाईँलाई परमेश्वरको चङ्गाइको आवश्यकता छ भने हात उचाल्नु होला र हात उचाल्नु भएको बिरामी जति उभिनुहोस् र तपाईँलाई जहाँ समस्या छ त्यहाँ जहाँ दुखेको छ त्यही आफ्नो हात राख्नुहोस् र अरूले बिरामीतिर हात बढाउनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ किनकि तपाईँले मुक्तिको योजनामा हाम्रा सबै पापहरूलाई क्षमा गर्नुका साथै हाम्रा सबै रोग बिमारहरूलाई तपाईँले निको पारिदिनु भयो यसै कारण प्रभु हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू शारीरिक दुर्बलताहरू कमजोरीपनहरू प्रभु सुगर प्रेसरहरू प्रभु अनि सबै किसिमका शैतानका आक्रमणहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदैछौँ र येशूको कुराको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस् प्रत्येकलाई छुनुहोस् प्रभु तपाईँको चङ्गाइ र छुटकारा दिनुहोस् येशूको नाम हुन्छ बस्नु होला र दोस्रो विषयले प्रार्थना गर्नेछौँ बाइबलले भन्छ काम नगर्नेले के गरोस् खाना पनि नखाओस् त्यसैले तपाईँ जतिजना काम गरिरहनु भएको छ तपाईँको अर्थतन्त्रमा तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ तपाईँको तलबहरूमा वृद्धि चाहिन्छ तपाईँको फसेको पैसा रोक्न चाहिन्छ भने तपाईँ हात उचाल्नुहोस् म तपाईँको लागि प्रार्थना गर्नेछु किनकि परमेश्वरले हामीलाई भिखारी बनाउनु भएको छैन हामी कसैसँग सापट लिएर जीवन जिउँदैनौँ हामी परमेश्वर जसै तपाईँले आशिष दिनुहुन्छ भने हरेकलाई दशांशको बेटी स्वेच्छाको बेटी धन्यवादको बेटी प्रेम बेटीहरू चढाउनलाई तपाईँले सिकाउनुहोस् प्रभु धन्यवाद छ येशूको नाममा हुन्छ परमेश्वरलाई धन्यवाद होस् र आज हामी अर्को विषयमा हेर्दैछौँ प्रभु येशू ख्रीष्टले हामीलाई पाप र शैतानको श्रापबाट छुटकारा दिनुभएको छ र येशू ख्रीष्टले पाप र शैतानको श्रापमाथि विजय हासिल गर्नुभएको छ आमेन त्यसैले परमेश्वरलाई धन्यवाद होस् मानव जातिको जीवनमा शैतानले जुन किसिमको पापमा गिराउनलाई अनि पापबाट आउने श्रापमा फसाउन सफल भयो त्यसमाथि परमेश्वरले विजय हासिल गर्नुभयो र उहाँले हाम्रा सबै पापको शक्तिहरू सबै श्रापहरूलाई हाम्रो विरुद्धमा लेखेका सबै तमस्सुकहरूलाई क्रुसमा काटी ठोकिदिनु भयो आमेन त्यसैले हामी गरिब हुन आवश्यक छैन मूल कुरा के हो भने हामीले काम गर्न सिक्नुपर्छ आमेन अनि तब हामी प्रशस्त गरिकन अगाडि बढ्न सक्छौँ परमेश्वरलाई धन्यवाद होस् मेरो एकजना पास्टर साथी हुनुहुन्छ अफ्रिकाको मलावी भन्ने देशमा अनि बल्ल यसपालिको समयमा मैले उहाँलाई व्यक्तिगत रूपमा सिकाउने मौका पाएँ अनि उहाँ त्यो वचनले धेरै प्रभावित हुनुभयो र अनि उहाँले मलाई अस्ति लेख्दै हुनुहुन्थ्यो कि अब पास्टर भरत म पनि हाम्रो चर्चमा हाम्रो मान्छेलाई काम गर्न सिकाउँछु दशांश दिन सिकाउँछु हामी विदेशी पैसा लिँदैनौँ आमेन हामी विदेशी पैसा लिँदैनौँ अनि प्रभुलाई धेरै धन्यवाद होस् अफ्रिकाको पास्टरले त्यो भन्नु धेरै ठुलो कुरा हो अनि खास इङ्ग्लिसमा तीनवटा शब्द छ सेल्फ सपोर्ट सेल्फ गभर्मेन्ट सेल्फ प्रोपागेसन अनि यो सिद्धान्तको बारेमा मैले उहाँलाई सिकाइदिएँ अनि उहाँले त्यो निर्णय गर्नुभयो जुन सिद्धान्तलाई हामीले पछाइराखेका छौँ परमेश्वरलाई धन्यवाद होस् हामी मर्कुस 1:29 देखि 39सम्म हेर्दैछौँ अनि त्यसबाट हामी हाम्रो पाठलाई निरन्तर अगाडि बढाउनेछौँ मर्कुस 1:29 देखि 39 पदसम्म म तपाईँको लागि पढिदिन्छु अब उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाको साथमा सिमोन र अन्द्रियासको घरमा बस्नुभयो सिमोनकी सासू जरोले थला परेकी थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने उहाँले नजिक आएर तिनको हात समाती तिनलाई उठाउनु भयो र जरोले तिनलाई छोडिहाल्यो अनि तिनले उहाँहरूको सेवा गरिन् त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँका बिरामीहरू र भूतहरू लागेकाहरू जम्मैलाई ल्याए सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो तर भूतहरूले उहाँलाई चिनेको हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर
उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए। उहाँलाई भेट्टाएपछि तिनीहरूले भने, सबैले तपाईँलाई खोजिरहेका छन्। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकको अरू सहरमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ। अनि सारा गालिलमा तिनीहरूका सभाघरहरूमा प्रचार गर्दै र भूतहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो। आमेन। र यो खण्डमा केन्द्रित भएर आज हामी हेर्नेछौँ। सुन्नुहोस्, सन्त मर्कुस, हामी मर्कुसलाई सन्त भनौँ किनकि परमेश्वरको दास हुनुहुने सन्त मर्कुसले येशू ख्रीष्टको जीवनी र सेवकाईको इतिहास सुरु गर्दाखेरि येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने घोषणा गर्दछन्। येशू परमेश्वरका पुत्र, उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट नै आउनेवाला मसीह परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरा परमेश्वरको वचन बाइबल शास्त्रबाट प्रमाणित गर्न सकिन्छ। पुरानो करारले अग्रदूत है जो बत्तीसमा दिने यूहन्नाको प्रतिज्ञा गर्दछ, जसले मसीहको आगमनबारे घोषणा गर्दछन्। सन्त मर्कुसले यी अग्रदूतले बत्तीसमा दिने यूहन्ना हुन् भनी परिचय दिँदछन्। यो अग्रदूत चाहिँ बत्तीसमा दिने यूहन्ना हुन् भनेर मर्कुसले परिचय दिँदछन्। जुन कुरा हामी मर्कुस 1:7 बत्तीसमा दिने यूहन्नाको प्रचारलाई उद्धृत गर्छन्। जो म पछि आउनुहुन्छ, यो बत्तीसमा दिने यूहन्नाले भनेका थिए, जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ अनि उहाँ निहुरेर उहाँको जित्ताको फिर्ता फुकाउने लायकको म छैन। मैले तिमीहरूलाई पानीले बत्तीसमा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बत्तीसमा दिनुहुनेछ। सुन्नुहोस्, हामी हरेक क्रिस्चियनहरूको एटिच्युड, इङ्ग्लिसमा एटिच्युड, हाम्रो स्वभाव चाहिँ यही हुनुपर्ने हो। उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, उहाँ मेरो परमेश्वर हुनुहुन्छ, उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ। आमेन। अनि निहुरेर उहाँको जित्ता फुकाउने लायकको त्यो योग्यता मसँग छैन। सुन्नुहोस्, हाम्रो पुनरुत्थान एक्लेसिया मण्डलीले येशू ख्रीष्टलाई मात्र उचाल्दछ। आमेन। यो मण्डलीको सिंहासनमा येशू ख्रीष्टलाई मात्र हामी राज गराउँछौँ। अनि येशूभन्दा कोही पनि ठुलो हुन सक्दैन। अनि वास्तवमा शैतानले धेरै मण्डलीका पास्टर अगुवाहरूलाई बहकाउन सफल भएको छ अनि उनीहरू आफै येशूभन्दा माथि म हुन चाहन्छु। सुन्नुहोस्, हामीहरूको सेवकाई बत्तीसमा दिने यूहन्नाको सेवकाई, उहाँ मभन्दा शक्तिशाली हुन्छ। उहाँ सृष्टिकर्ता परमेश्वर, उहाँ मुक्तिदाता, उहाँ उद्धारकर्ता, उहाँ छुटकारा दिनुहुने, उहाँ हामीलाई बचाउनु हुने, उहाँलाई स्वतन्त्र पार्नु हुने, हाम्रो यात्रालाई नजिक बनाउनु हुने, हामीलाई परमेश्वरको प्रेममा बाँध्नु हुने उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँको जुत्ताको फुट्टा फुकाउने लायकको म छैन। सुन्नुहोस् प्रियहरू, जबसम्म एउटा व्यक्तिमा यो आत्मा छैन भने उसले सेवकाई नगरे पनि हुन्छ। त्यो देखावटी सेवकाईको कुनै पनि आवश्यकता पर्दैन। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि उसले स्पष्ट पार्छन्, मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। त्यसको मतलब के त? हामीलाई पवित्र आत्माको बप्तिस्माको खाँचो छ। हामीले पवित्र आत्माको बप्तिस्मा बिना सेवकाईमा जान पनि हुँदैन। अनि आज संसारभरि धेरै मान्छेहरू पवित्र आत्माको विरुद्धमा गइराखेका छन्। पवित्र आत्माको सेवकाईको विरुद्धमा गएको कारणले गर्दाखेरि उनीहरूको परिवार पनि तहस-नहस भएको छ। यसरी सन्त मर्कुसले येशू ख्रीष्ट परमेश्वर र मसीह हुनुहुन्छ भन्ने कुराको साक्षी अग्रदूत बत्तीसमा दिने यूहन्नाको प्रचारलाई उद्धृत गर्दै दिँदछन् है। बत्तीसमा दिने यूहन्नाले भनेको प्रचार। अनि मर्कुस 1:10-11 तुरुन्तै येशूको बत्तीस्माबारे उल्लेख गर्दछ। हामी अलिकति रिभिजन गरिरहेछौँ है। येशूलाई यर्दन नदीमा यूहन्नाले बत्तीस्मा दिन्छन् 1:9। अनि पानीबाट उक्लने बित्तिकै उहाँले स्वर्ग उग्रेको र पवित्र आत्मालाई ढुकुर जस्तै गरी आफूमाथि ओर्लदै आउनुभएको देख्नुभयो। सुन्नुहोस् है, ढुकुर आउनुभयो भनेको छैन, ढुकुर जस्तै गरी को आउनुभएको? पवित्र आत्मा। त्यसो यो कुरा म दोहोऱ्याउन खोजिरहेको छु किनकि पूर्व नेपालको विश्वासीहरूले कस्तो कुरा एकचोटि आएर मलाई भन्नुभयो भने, पास्टर अङ्कल हामीले त ढुकुरको मासु भने खान नहुने भयो। त्यसै भने क्या मलाई, किन र ढुकुरको मासु खान नहुने हो? किनभने पूर्व नेपालमा प्रशस्त ढुकुर खान्छ क्या खास। अनि किन ढुकुरको मासु खान नहुने हो? उहाँ पवित्र आत्मा बन्नुभयो। अब पवित्र आत्मालाई कसरी खाने? अनि त्यो जो मान्छेले बाइबल अनुवाद गरे नि, बाइबल अनुवाद गर्नु मात्रै ठुलो कुरा होइन क्या,
थियोलोजिकल नलेज नभएको मान्छेले बाइबल अनुवाद गर्ने काम पनि गर्नु हुँदैन। त्यसले सैद्धान्तिक समस्या लिएर आइदियो नेपाली भाषामा। अनि परमेश्वर पुत्र मानिस हुनुभयो, परमेश्वर पवित्र आत्मा पशु बन्नुभयो वा पन्छी बन्नुभयो। कुरा मिल्छ कहिले? परमेश्वर कहिले पशु पन्छी बन्नुहुन्छ? हामी ख्रिस्टियन हौँ अनि हाम्रो परमेश्वर मानिस बनेर उहाँलाई समस्या छैन, किनकि उहाँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। तर जनावरहरू परमेश्वरको स्वरूपमा बनिएका होइनन्। अनि खास कुरा त्यहाँ भन्न खोजेको कुरा के थियो भने, मर्कुसले दिन खोजेको कुरा, पवित्र आत्मा ढुकुर जस्तै गरी उहाँ आउनुभयो। आउनुभएको को? पवित्र आत्मा। ढुकुर आएको होइन, तर उहाँ कसरी आउनुभयो? ढुकुर जस्तै गरी। म तपाईँलाई एउटा नेपाली वाक्य फेरि भन्छु है त। रामप्रसाद कालो घोडा जस्तै गरी बेसरी कुद्यो। को कुदेको? रामप्रसाद कुद्यो भने कालो घोडा कुद्यो हो र? तर कसरी कुद्यो? कालो घोडा जस्तै गरी भनेको। त्यसैले बाइबल पढ्ने मान्छेहरूले बाइबलको व्याकरणलाई, नेपाली व्याकरणलाई ध्यान दिनुपर्छ। त्यसैले जो पाइने मान्छेले बाइबल प्रचार गर्न जाने नै हुँदैन। व्याकरणै नबुझ्ने मान्छेले एउटा कुरालाई अर्कै कुरा प्रचार गरिदिन्छ है। त्यसैले हामी परमेश्वरको वचनलाई खेलबाड गर्नु हुँदैन प्रियहरू। आमेन। त्यसैले उहाँ ढुकुर जस्तै आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो अनि स्वर्गबाट परमेश्वर पिताको आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। परमेश्वर पिताले तिनी मेरा प्रिय पुत्र हुन्। अनि त्यहाँनिर हामी देख्छौँ परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर। आमेन। किनकि मैले तपाईँलाई यो जानी भनिराखेको छु। मैले हिजोअस्ति मात्र एकजना पास्टर भाइले मलाई भन्नुभयो, एउटा बिहामा जाँदाखेरि ललितपुरमा एउटा यस्तो चर्च छ अरे जसले चाहिँ बिहाको त्यो दिँदाखेरि पिता, पुत्र र अन्धकारका शक्तिहरूको नाउँमा विचार गर्नुहोस्। पिता, पुत्र र अन्धकारको शक्तिको नाउँमा। अनि शैतानले कसरी मण्डलीहरूलाई आफ्नो कब्जामा लिइराखेको छ। त्यसैले परमेश्वरले दिनुभएको फर्मुला वा परमेश्वरले दिनुभएको तरिका पिता, पुत्र र पवित्र आत्मा। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको आत्मा जो हुनुहुन्छ, परमेश्वरले स्पष्ट पार्नुभएको छ, उहाँ चाहिँ अन्धकारको आत्मा होइन, उहाँ परमेश्वरको आत्मा, उहाँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। पवित्र शब्दको अर्थ के त? परमेश्वरको निम्ति अलग्गिएको। उहाँ परमेश्वरको आत्मा हुनुहुन्छ। त्यसको उहाँ आउनुभयो। त्यसैले हामीले जहिले पनि पवित्र आत्मालाई निमन्त्रणा गर्दछौँ। आमेन। त्यसैले अहिले काठमाडौँमा पनि धेरै किसिमका झुटा शिक्षाहरू आइराखेका छन्। हामी होसियार गरौँ। अनि उहाँले भन्नुहुन्छ, परमेश्वर पिताले तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। अनि प्रभु येशू ख्रीष्टको सेवकाईमा परमेश्वर पिताले पूर्ण रूपमा खुसीका साथ उहाँले अप्रुभल, उहाँले प्रमाणित गर्नुभयो, उहाँले सिफारिस गर्नुभयो। अनि अग्रदूत पुरानो करारका अन्तिम अगमवक्ता र आफ्ना समयका महान अगमवक्ताले येशूलाई मसीह, मुक्तिदाता, परमेश्वरको पुत्र भनी परिचित गराउँछन्। त्यो अग्रदूत को थियो त? बप्तिस्मा दिने यूहन्ना। किनकि उनको सेवकाईको मुख्य उद्देश्य नै येशू ख्रीष्टको निम्ति बाटो तयार पार्नु थियो, मानिसहरूको हृदयलाई खुला पार्नु थियो। जब येशू आउनुहुन्छ मानिसहरूले येशूलाई विश्वास गर्न सकुन्। पवित्र आत्मा परमेश्वरले उहाँलाई आफ्नो अभिषेक दिएर उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनी परिचित गराउनु भयो। परमेश्वर पिताले मेरा प्रिय पुत्र हुन् भनी स्वर्गबाट घोषणा गरेर येशूको परिचय दिनुभयो। त्यसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ अनि उहाँसँगै पिता र पवित्र आत्माले सँगसँगै काम गर्नुहुन्छ। आमेन। उहाँले एक्लै काम गर्नुहुन्न। तब येशूले आफ्नो अधिकारबारे 1:17मा, मर्कुस 1:17मा जालालीहरूलाई यसो भन्दै साक्षी दिनुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको जालाली बनाउनेछु। त्यसले परमेश्वरले हामीलाई मानिसहरूको जालाली बनाउनेछु भन्नुभयो। त्यसो मतलब के त? परमेश्वरले हामीलाई मण्डलीको राजनीति गर्ने खेताला बनाउँछु भन्नुभयो भएन। उहाँले के भन्नुभयो? जालारी। त्यसको मतलब के त? हाम्रो मुख्य सेवकाई मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनु। आमेन। मण्डलीभित्र खुटबन्दी बनाउनु होइन। त्यसैको लागि परमेश्वर क्रुसमा मर्नु भएको होइन। उहाँको महान उद्देश्य छ मानिसहरूलाई नरकको शक्तिबाट, शैतानको दासत्वबाट, मूर्ति पूजाको श्रापबाट, भूतात्माको श्रापबाट छुटकारा दिन, परमेश्वरको राज्यमा ल्याउनलाई।
उहाँले हामीलाई बोलावट दिनुभएको छ र एउटा भूतात्माले यसो परमेश्वरको पुत्र हुनुहुन्छ भने 1:24 मा साक्षी दिन्छ है। त्यसैले चाहिँ हे नासरतका यीशु हामीलाई तपाईसँग के सरोकार के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। हामीले हेरिसकेका छौँ भूतात्माले बरु परमेश्वरलाई चिने, मानिसहरूले चिनेनन्, फरिसी र सदुकीहरूले चिनेनन्, किनकि भूतात्मालाई थाहा थियो उनीहरू नरक जान्छन् भन्ने कुरा। त्यसैले उनीहरू डराएका थिए अब परमेश्वरले अहिले नै को हामीलाई नरक पठाउने हो कि? अनि धेरै मानिसहरूले स्वर्ग र नरकको वास्तविकतालाई नबुझेको कारण उनीहरू आज मण्डलीमा गलत कुराहरू लिएर आइरहन्छ है। अनि यता गर्ने उता जाने यता जाने मानिसहरूलाई परमेश्वरको वचनको विरुद्धमा पास्टरको विरुद्धमा बहकाउँदै हिँड्ने त्यस्ता खालका क्रियाकलाप उनीहरू लागिरहन्छ। अनि उनीहरू अचानक विनाशमा जान्छन् यदि उनीहरूले प्रस्ताव गरेन भने। अगमवक्ता बत्तीस दिने योनाको साक्षी, पवित्र आत्माबाटको साक्षी, परमेश्वर पिताबाटको साक्षी, मानव जातिलाई बचाउन सक्ने उहाँको शक्तिबारे यसो आफैले दिनुभएको साक्षी, यसुको परिचयबारे भूतात्माले दिएको साक्षीहरूले यसु वास्तवमै सन्त मर्कुसले दाबी गरे अनुसार उहाँ मसीह र परमेश्वर पुत्र हुनुहुन्छ भन्ने कुराको प्रमाण दिँदछ। त्यसैले यसु ख्रिस्ट त्यतिकै हावातालमा उहाँ ईश्वर, मान्छेले ईश्वर बनाएको व्यक्ति, उहाँ ऐतिहासिक रूपमा परमेश्वरको वचनद्वारा अनि तत्कालीन समयका अगमवक्ताहरूद्वारा प्रमाणित गरिएको व्यक्ति हुनुहुन्छ। अनि येशू ख्रिस्टको असली परिचय उहाँ मसीह र परमेश्वरको पुत्र हुनुहुन्छ। सन्त मर्कुसले त्यो कुरालाई ल्याउँछ, जुन कुरा मर्कुस 1:21-28 अनुसार उहाँले कफरनहुमको सभाघरमा उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर घोषणा गर्ने भूतात्मालाई धपाएर स्पष्ट प्रमाण दिनुभयो हो। जुन भूतात्माले तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर घोषणा गरेका थिए अनि परमेश्वरले त्यसलाई धपाउनु पर्यो नि 1:25 तर यसुले त्यसलाई यसो भन्दै हकार्नु भयो, चुप लाग्यो, त्यसबाट निस्किन्छ। किनकि शैतानलाई परमेश्वरको नाम प्रचार गर्ने अधिकार छैन। एकदमै तिनीहरूले यसुलाई उहाँ परमेश्वर हुनुहुन्छ भनेर चिन्दछ। अनि 1:26 भन्छ त्यस मान्छेलाई लछार पछार पर्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिचाएर त्यस मान्छेबाट निस्किगयो। तर सबैजनाले अचम्म मानेर तिनीहरूले यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? वास्तवमा उनीहरूले यो के हो भन्ने शब्द चाहिँ माउरीहरूले गुनगुनाउँछ नि सर, त्यस्तै शब्द प्रयोग गरेको रहेछ। खास बज भन्छ यो त नयाँ शिक्षा रहेछ, यिनले त अधिकारसँग अशुद्ध आत्मालाई पनि आज्ञा गर्छन् र तिनीहरूले यिनको आज्ञाहरू मान्दा रहेछन्। 1:28 हाम्रो प्रभुले मानिसहरूको आत्मामाथि यसो भनेर आफ्नो अधिकार प्रकट गर्नुभयो, म तिमीहरूलाई मानिसहरूको जालहारी बनाउनेछु। त मानिसहरूका आत्मालाई तिनीहरू पाप र शैतानको दासत्वबाट छुटकारा दिन म तिमीहरूलाई अगुवाई गर्नेछु हो। परमेश्वरले हामीलाई मानिसहरूलाई पाप र शैतानको दासत्वबाट छुटकारा दिनको लागि उहाँले अगुवाई गर्नुहुन्छ, किनकि उहाँले त्यसमाथि विजय हासिल गर्नुभयो। मर्कुस 1:28 आइपुग्दा येशू ख्रिस्टको ईश्वरत्व र अधिकारलाई विभिन्न साक्षीहरूद्वारा स्थापित गर्छ कि येशू परमेश्वर हुनुहुन्छ। आमेन, येशू परमेश्वर हुनुहुन्छ। मर्कुस 1:21 उहाँले विश्राम दिनमा कफरनहुमको सभाघरमा गर्नुभएको भूत भगाउने सेवकाईपछि सिमोन र अन्द्रियासको घरमा आउनुभयो। त्यो कुरा 1:29 सुरु हुन्छ। जब उहाँले भूत धपाउनुहुन्छ सभाघरमा, त्यसपछि उहाँ पत्रुस र अन्द्रियासको घरमा आउनुहुन्छ, जुन कुरा अघि हामीले पढिसक्यौँ। अनि येशू ख्रिस्टको अलौकिक शक्ति, स्वर्गीय अधिकारले उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणित गर्दछ। यसै कारण येशू ख्रिस्टले मानव जातिलाई शैतान र पापको दासत्वबाट छुटकारा दिनुहुन्छ। मानव जातिमाथि असर गरिराखेको शारीरिक र आत्मिक श्रापमाथि परमेश्वरले विजय हासिल गर्नुभयो। जब आदम र हव्वाले पाप गरे सबै मानव जाति शारीरिक र आत्मिक रूपमा श्रापको अधीनमा आएका थिए। आदमको पापपछि सबैजना श्रापको अधीनमा आए। यसै कारण हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। किनकि काठमा झुन्नेले हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ गलाती 3:13। परमेश्वर ख्रिस्टले हामीलाई त्यो श्रापको दासत्वबाट छुटकारा दिनुभएको छ। त्यसै कारण हामी श्रापको अधीनमा बस्नु पर्दैन। येशू ख्रिस्टले भूतात्मालाई धपाएर, जोहरू आत्मिक प्राणी, भूतात्माहरू पनि आत्मिक प्राणी हुन्, उहाँको आत्मिक क्षेत्रमा भएको अधिकारलाई प्रकट गर्नुभयो। येशू ख्रिस्टको भूतात्मामाथि अधिकार छ। आमेन। ताकि यसबाट स्पष्ट हुन्छ
सक्नुहुन्छ कि मानिसको आत्मालाई पनि उहाँले पाप र दोषबाट छुटकारा दिन सक्नुहुनेछ। मानिसलाई पाप र त्यो दोषबाट छुटकारा दिन सक्नुहुन्छ। त्यसैले तपाईँको जीवनमा त्यो छुटकाराको आवश्यकता छ भने तपाईँले प्रभुसँग भन्न सक्नुहुन्छ र म पनि तपाईँको लागि प्रार्थना गर्न सक्छु। साथै दैनिक रूपमा उहाँले रोग बिमारलाई निको पारेर पापको शारीरिक असरमाथि उहाँको शक्ति छ र स्वर्गमा रहन सक्ने आवश्यक महिमित शरीर उहाँले सृष्टि गर्न सक्नुहुन्छ भन्ने उहाँको क्षमतालाई प्रदर्शन गर्दछ। सुन्नुहोस्, हामी स्वर्ग जाँदाखेरि परमेश्वरले तपाईँ र मेरो निम्ति स्वर्गीय महिमित शरीर दिनुहुनेछ। तपाईँ कतिजनालाई चिन्ता छ, तपाईँ हरेक बिहान आफ्नो अनुहार हेर्दाखेरि तेरि मेरो नाक यस्तो भयो उस्तो भयो, वा कान ठुलो भयो, निधार सानो भयो, छाला चाउरी पर्यो भन्ने त्यस्तो चिन्ता छ भने सुन्नुहोस्, स्वर्गमा परमेश्वरले तपाईँलाई महिमित शरीर दिनुहुन्छ। आमेन। तपाईँ चिन्ता नगर्नुहोस्, परमेश्वरले नयाँ सृष्टि गर्न सक्नुहुन्छ। त उहाँ मसीह र परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुराको एउटा शक्तिशाली प्रमाण हो उहाँ सृष्टि गर्न सक्ने परमेश्वर। जब हामी येशू ख्रीष्टको जीवन र सेवकाईलाई हेर्दछौँ, उहाँले निरन्तर रूपमा रोगीहरूलाई निको पार्नुहुन्छ र भूतहरूलाई धपाउनु हुँदछ। यसरी मानिसको पतन र पापले ध्वस्त बनाएको शारीरिक र आत्मिक क्षेत्रमाथि उहाँको शक्ति प्रकट भएको छ। आमेन। त यस खण्डमा हामी उहाँको प्रमाण, शक्ति र प्राथमिकतालाई हेर्नेछौँ। येशू ख्रीष्ट परमेश्वरले उहाँले शैतानको शक्तिमाथि विजय हासिल गर्नुभएको छ भन्ने कुराको प्रमाणलाई र शक्ति र प्राथमिकतालाई हामी हेर्नेछौँ। यो स्पष्ट छ कि उहाँले आफैलाई मसीह, संसारको मुक्तिदाता, परमेश्वरको थुवा, परमेश्वरको पुत्र भनी घोषणा गर्नुभएको छ। संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा येशू मात्रै हुनुहुन्छ। त्यसैले मानिसको आशा येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। साथै यसलाई उहाँले प्रमाणित गरेर देखाउनु भएको छ। कसरी? उहाँले आत्मिक क्षेत्र, भूतात्माहरू, शारीरिक क्षेत्र, रोग बिमार र मृत्युमाथि आफ्नो शक्ति प्रदर्शन गर्नुभएको छ। अनि उहाँले आज पनि त्यो गरिरहनु भएको छ। विश्राम दिन अझ बाँकी नै थियो। हेर्नुहोस् है, 1:21 देखि 28 मा हामी त्यहाँनिर देख्छौँ 21 मा उहाँ सभाघरमा विश्राम दिनमा सभाघरमा जानुहुन्छ र त्यहाँ भएको भूतात्मा लागेको व्यक्तिलाई छुटकारा दिनुहुन्छ। अनि उनीहरूको सेवा करिब बिहान 9 देखि 12 बजीसम्म सेवा सिद्धियो। अनि विश्राम दिन बेलुका करिब 6 बजीसम्म हुन्छ शनिबार है। त्यसैले विश्राम दिनको समय बाँकी नै थियो। अनि एउटा मानिसलाई भूतात्माबाट भर्खरै छुटकारा दिनुभएको छ। यसले उहाँको व्यक्तित्वलाई प्रमाणित गर्छ। अनि उहाँले आफूले दाबी गर्नुभएको व्यक्ति उहाँ हुनुहुन्छ भन्ने कुरालाई उहाँले आफ्नो शक्ति प्रकट गरेर प्रमाणित गर्नुहुन्छ। 1:29 मा अब उहाँ तुरन्तै सभाघरबाट निस्केर याकुब र युहन्नाको साथमा सिमोन र आन्द्रियासको घरमा बस्नुभयो है। सिमोन र आन्द्रियासको घरमा बस्नु, सिमोन र आन्द्रियास थाहा छ है तपाईँलाई, दाजुभाइ थिए। अनि कफरनहुम गालिलको तालको छेउमै रहेको सबैभन्दा ठुलो सहर थियो। कफरनहुम गालिलको तालको छेउमै, तपाईँले नक्सामा हेर्न सक्नुहुन्छ। साथै पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट भेला हुने व्यापारिक मार्गको केन्द्र पनि थियो। सबै ठुलो चोक, विशाल व्यापारिक केन्द्र थियो त्यो। अनि शनिबारको विश्राम दिनको सेवा मध्य दिनतिर सिद्धिन्थ्यो करिब 12 बजीतिर। अनि यसो उहाँका चेलाहरू सिमोन र आन्द्रियास साथै याकुब र युहन्ना जोहरू दाजुभाइहरू थिए, उनीहरू सभाघरबाट निस्किन्छन्। अनि तिनीहरू सबै माछाको व्यापारमा संलग्न जालाहरू थिए। सुन, म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। प्रभु येशू ख्रीष्टले सेवकाईमा बोलाउँदाखेरि उहाँले कुनै पनि एउटा अपरिपक्व, कामै नगरेको, अनुभव नभएको मान्छेलाई सेवकाईमा बोलाउनु भयो। उनीहरूको पढाइ पनि थियो। उनीहरूले निश्चित, यहुदीहरूको निश्चित पढाइ उनीहरूले सिद्धाएका थिए। पढाइ सिद्धेपछि उनीहरू व्यवसायमा लागेका थिए। अनि उहाँले सेवकाईमा काम गर्ने व्यक्तिलाई सेवकाईमा बोलाउनु भयो, अक्षय व्यक्तिलाई बोलाउनु भयो। केही काम नभएर त्यहाँनिर बाटोमा हिँडेर जुवातास खेलेर जाँड रक्सी खाएर त्यतिकै लठ्याङ परेर हिँड्ने त्यो डुलुवालाई ए केटाको तिमीहरूको काम छैन, आऊ म तिमीलाई काम दिन्छु भनेर बोलाउनु भएन। उहाँले अक्षय मान्छेलाई बोलाउनु भएन। उहाँले माछाको व्यवसाय गरिराखेका मान्छे, व्यवसायीहरूलाई नै सेवकाईमा बोलाउनु भयो। अनि किनकि त्यस बेलाको समयमा माछा मुख्य खाना भएको कारण है, मध्यपूर्व अहिले पनि माछा मुख्य खाना नै भएको। कतिजना जानुहुन्छ साउदी अरेबिया, इरान, इराक, इजरायल, लेबनन, सिरिया, जोर्डनमा जानुभयो भने मुख्य खाना रोटी र माछा तपाईँले पाउन सक्नुहुन्छ। अनि उनीहरूको चाहिँ त्यहाँनिर त्यो माछा
आयात र निर्यात व्यापक हुन्थ्यो। यसरी तिनीहरू माछाका व्यापारीहरू थिए। व्यापारको कारण तिनीहरूले एकअर्कालाई राम्रोसँग चिनेका थिए। व्यापारले नै चिनाउने त हो नि। तपाईँ कुनै एउटा व्यवसायमा राख्नुभएको छ भने धेरै मान्छेहरू तपाईँसँग आउँछन्। अनि यी चारजना जो दाजुभाइहरू थिए, दुई जोडी दाजुभाइ जो येशूले बोलाउनु भएदेखि येशूको पछि लागिराखेका थिए, आफ्नो जाल र व्यवसायलाई छोडेर उनीहरू पूर्णकालीन रूपमा येशूको पछि लागेका थिए प्रभु येशूलाई पछ्याउँदै। अनि सिमोन र आन्द्रियास सुरुमा बेत्सैदा सहरका थिए उनीहरू। पछि सिमोनलाई पत्रुस भनियो। अनि बेत्सैदा गालिल तालको उत्तरी किनारामा भएको सहर, सानो सहर थियो। पछि तिनीहरू कफरनहुममा बसाइसकेका थिए, जुन कुरा यूहन्ना 1:44 मा पाइन्छ। सिमोन पत्रुस विवाहित थिए। सिमोन पत्रुस विवाहित थिए र 1 कोरिन्थी 9:5 अनुसार आफ्नै पत्नीलाई लिएर मिसनरी यात्रामा जान्थे। यसको अर्थ के त? मण्डलीले उनीहरूको यात्रामा आर्थिक सहायता गर्ने गर्थे। अनि परमेश्वरलाई धन्यवाद होस्, पत्रुस विवाहित थिए र आफ्नो श्रीमतीसँगै उनी सेवाकाईमा जान्थे। अनि यसको अर्थ मण्डलीले उनीहरूको मिसनरी यात्रामा आर्थिक सहायता गर्ने गर्थे। त बाइबल विद्वानको भनाइअनुसार पत्रुसको घर सभाघरबाट एकदमै नजिक थियो, किन उनीहरू सभाघरबाट नजिक आएका थिए। त्यसकारण येशूलाई निमन्त्रणा गरिएको थियो र तिनीहरूले येशूको शक्तिलाई प्रकट गर्ने मौका पनि पाएका थिए। 1:30 अनुसार सिमोनकी सासू ज्वरोले थला परेकी थिए। सिमोनकी सासूमा ज्वरोले थला परेकी। तपाईँ कतिजना सासूआमालाई राम्रो हेरविचार गर्नु भएको छैन? हात उचाल्नु त। तपाईँ गर्नु भएको छैन भाइ? प्रस्ताव गर्नुहोस्, प्रस्ताव गर्नुहोस् बाबु। तपाईँ प्रस्ताव गर्नुपर्छ। तपाईँको बुवा आमालाई तपाईँको आम्दानीको 10% रुपियाँ पैसा तपाईँले दिइहाल्नुहोस्। अब दिनु पर्यो। आजदेखि प्रस्ताव गरेर दिनुपर्छ बाबु। है सुन्नुहोस्, हामीले हेरिसकेका छौँ बाबुआमालाई आदर नगर्ने, बुवाआमालाई सहायता नगर्ने व्यक्ति के हो? श्रापित हुन्छ र कागहरूले तिनीहरूको आँखा ठुङ्गेर खानेछ। आमेन। त्यसैले तपाईँले आफ्नो बुवाआमालाई, सासूआमालाई, तपाईँले राम्रोसँग ससुराबालाई राम्रोसँग हेरविचार गर्नुपर्छ। आमेन। नत्र तपाईँ क्रिस्चियन भएको मतलब भएन है। उनी सिमोनकी सासू ज्वरोले थला परेको थिइन्। उसले प्रभुलाई, प्रभु मेरो सासूमा ज्वरोले थला परिएको छ है, तपाईँले मात्र उसलाई निको पार्न सक्नुहुन्छ। पत्रुसले आफूले के गर्न सकेन नि? यो कुरा हामी सबैले बुझ्न आवश्यक छ कि 1885 AD सम्म, अहिले त हामीसँग 2019 भयो, 1885 AD सालभन्दा अगाडिसम्म आधुनिक औषधिद्वारा कसैको पनि उपचार हुँदैन थियो। आधुनिक औषधिको आविष्कार भएको थिएन। सबै घरेलु औषधि मात्र थिए। सबैले घरेलु उपचार गर्थे। तिनीहरूलाई भाइरस र ब्याक्टेरियाको बारेमा थाहा थिएन। मानिसहरूले धेरै दुःख पाउँथे। यसै कारण तुरुन्तै येशूलाई उनीहरूले यो बिरामीबारे जानकारी दिए। सन्त मर्कुसले तुरुन्तै शब्दलाई घरिघरि दोहोऱ्याएका छन्, तुरुन्तै। त्यसपछि त्यहाँ अलिकति पनि समय खेर नफालिकन, किनकि अब एकदमै ज्वरो आयो भने ज्वरोले एकदमै ग्रस्त बनाएपछि मान्छेलाई त घाइलै बनाउँछ नि त। त्यसरी छिटो उनीहरू गए। अनि येशूले त्यस निमन्त्रणालाई सहर्ष स्वीकार गर्नुभयो। अनि 1:31 मा उहाँले नजिक आएर तिनको हात समाती त्यसलाई उठाउनु भयो। पत्रुसको सासूआमाको हात समातेर उठाउनु भयो। अनि सन्त लुकाले यस घटनामा येशूले ज्वरोलाई हप्काउनु भयो भनेका छन्। लुका 4:39 मा खास येशू गएर त्यो ज्वरोको आत्मालाई भन्नुभयो, त ज्वरोको आत्मा पत्रुसको सासूआमाबाट निस्किजा, अहिले हप्काउनु भयो, अहिले निकाल्नु भयो, जुन कुरा लुकाले भन्दछन् 4:39 मा। अनि येशूको व्यक्तित्वको सामुन्ने ज्वरोले पनि आज्ञा पालन गर्दछ। आमेन। येशूको सामने जुनसुकै ज्वरोले, रोग बिमारले, भूतात्माले, जेसुकै कुनै शक्तिले घोडा टेक्नुपर्छ। र त्यसका सबै लक्षणहरू नै हराए। यतिसम्म कि मर्कुसको 25 मा उहाँले भूतात्मालाई हप्काउनु भयो, अशुद्ध आत्मालाई हप्काउनु भयो, यहाँ ज्वरोलाई हप्काउनुहुन्छ। ज्वरोलाई पनि हप्काउनु भयो। शारीरिक संसार र आत्मिक संसारमाथि नियन्त्रण गर्ने उहाँसँग सर्वोच्च अधिकार छ। त्यसैले येशू ख्रीष्टसँग चाहे शारीरिक संसार होस्, चाहे भौतिक संसार, चाहे आत्मिक संसार, चाहे रोग बिमारको संसार, जुनसुकै संसारको शक्तिलाई माथि उहाँको अधिकार छ। आमेन। उहाँले आज्ञा दिनुहुँदा तिनीहरू तुरुन्तै नियन्त्रणमा आइहाल्छन्। अनि तिनी साँच्चैकै निको भएकी थिइन् भन्ने कुराको प्रमाण के हो त? तिनी साँच्चैकै निको भएकी थिइन् भन्ने कुरा प्रमाण, तिनले उहाँहरूको सेवा गरे।
विचार गर्नुहोस्, ज्वरोले ग्रस्त भएपछि तपाईँ तम्रिनलाई नै कति समय लाग्छ? तपाईँ कतिलाई ज्वरो कम गर्दै गर्नु भएको तम्रिन कति टाइम लाग्छ? तर पत्रुसको सासुआमाले तुरुन्तै सत्कार गर्ने, उनले तुरुन्तै खानासाना पकाएर परमेश्वरलाई सबै पाहुनाहरूलाई अहिले पकाएर काम गर्न सक्नुभएको भनेपछि परमेश्वरले खालि ज्वरोलाई निको पार्ने काम मात्र गर्नु भएन, शरीरमा सबै तन्दुरुस्त शक्तिले पनि भरिदिनु भयो क्या। आमेन। उनी पकाउन सक्ने क्षमता प्रभुले पाइन्। यसो पापको श्रापमाथि प्रवेशको अधिकार, शैतानको शक्तिमाथि श्रापमाथि प्रवेशको अधिकार उहाँले पूर्ण रूपमा विजय गर्नुहुन्छ। अनि तिनले यति धेरै शारीरिक बल प्राप्त गरेर सेवा गर्न सक्ने गरी निको भइन् तिनी। अनि सबै रिङ्गटा, वाकवाकी, कमजोरीपन, पसिना, दुर्बलता सबै हटेर गयो। कसै ज्वरो आउँदाखेरि कसैलाई वाकवाक लाग्छ, ज्वरै नआउँदा त वाकवाक लाग्छ, रिङ्गटा लाग्छ, ती सबै कुरा प्रभुले हटाइदिनु भयो। अर्थात् उनले दिउँसोको खाना नै तयार पार्न सकिन्। आमेन। अहिले संसारमा पैसा कमाउन, सुन्नुहोस्, अहिले संसारमा पैसा कमाउनको निम्ति धेरै झुटा चङ्गाईको सेवकाई गरिराखेका छन्। धेरैहरूले झुटा चङ्गाईको सेवकाई गर्छन्। मलाई तपाईँको भेटी पठाउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्छौँ, अनि तपाईँलाई 20 वर्ष कुनै पनि रोग लाग्दैन। यो इन्डियामा एकजना प्रचारकले भन्ने कुरा। अनि मलाई पत्याउनै सकिनँ क्या। धेरै अमेरिकामा यस्ता धेरै झुटा प्रचारकहरू छन् जसले पैसै मात्र माग्छन्। यसरी परमेश्वरको वचनलाई तिनीहरूले खेलबाड गरेका छन्। अदनको बगैँचामा मानिसको पतनपछि सबै मानव जातिले रोगमेरको पीडा भोग्नु परिराखेको छ। उनीहरूको आवश्यकता येशूले दिनुहुने सङ्घाइ हो। आमेन। हामीले पनि येशूले जस्तै गर्न आवश्यक छ र सबै महिमा येशूलाई नै दिनुपर्छ। हामीले आफैलाई उचाल्ने होइन, मैले गरेर निको पाएको, मैले उसलाई निको पारेको, त्यो होइन, परमेश्वरले गर्नुभएको हो। सबै महिमा परमेश्वरलाई दिनुपर्छ। आमेन। जसरी येशूले बिरामीलाई भेट्न बिरामीको घर जानुभयो र जानुभए बापत उहाँले पैसाको माग गर्नु भएन। पत्रुसले प्रभु मेरो सासुआमाको मेरो घरमा जाउँ न, मेरो सासुआमा ज्वरोले थला परेकी छिन्, उहाँलाई निको पारिदिनुहोस्, कति पैसा दिन्छु? डक्टरको फी उहाँले चार्ज गर्नुभयो। अझै डक्टरको फी 450 रुपियाँ रहेछ है, कतै कतै 500 पनि छ। उहाँले कुनै चार्ज गर्नु भएन। प्रभुले के भन्नुभयो? बिरामीलाई निको पार, मरेकोलाई बौरी उठाओ, कोरीलाई शुद्ध पार, भूतात्मा धपाओ, सित्तैमा पायो सित्तैमा दियो। मत्ती 10:5 देखा सित्तैमा पायो सित्तैमा दियो। येशू ख्रीष्टको चङ्गाइबारे 6वटा वास्तविकता हामी हेर्छौँ। मैले एउटा कुरा याद गर्नुहोस्, उहाँले छुवाई वा वचनद्वारा निको पार्नुभयो। उहाँले कि त वचनले हप्काउनु भयो कि उहाँले छुनुभयो, त्यसरी उहाँले निको पार्नु भयो। उहाँले ज्वरोलाई हप्काउनु भयो, तिनलाई उठाउनु भयो हात समातेर, तिनी उहाँको वचन छुवाईद्वारा निको भइन्। त्यसैले प्रार्थनामा हात राख्नु पनि महत्त्वपूर्ण कुरा रहेछ, किनकि हातबाट चङ्गाईको शक्ति बग्छ। अनि त्यसपछि दोस्रो कुरा, उहाँले तुरुन्तै निको पार्नुभयो। कप्तानको नोकर त्यही घडी निको भयो भनेर मत्ती 8:13 हामी पाउँछौँ। उहाँले तुरुन्तै निको पार्नुभयो। रगत बग्ने रोग भएकी स्त्री तुरुन्तै निको भइन्। हामीले गएको समय मेरिसकेका छ। अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो। मर्कुस 5:29 लुका 17 येशूले 10 कोरीहरूलाई तुरुन्तै शुद्ध पार्नुभयो। 10 जना कोरीहरूलाई तुरुन्तै। उहाँले वचन वा शब्दले तुरुन्तै निको पार्नुहुन्छ। उहाँको वचन, उहाँको शब्दले। अनि उहाँले पूर्ण रूपमा निको पार्नुहुन्छ। मर्कुस 1:23 पत्रुसकी सासुआमा सङ्क्रमणबाट मर्न लागेकी थिइन् है। त्यो ज्वरोले थला परेर, अब ब्याक्टेरिया के कोलाई निमोनिया थियो कि टाइफोइड थियो त्यतिखेर हामी भन्न सक्दैनौँ। अनि उहाँले त्यो सबै ब्याक्टेरियालाई, त्यो भाइरसहरूलाई उहाँले नष्ट गर्नुहुन्छ। अनि उहाँले ज्वरोलाई हप्काउनु भयो, तिनले तुरुन्तै निको भएर शक्ति प्राप्त गरिन्। तुरुन्तै तिनमा भएका सबै ती ब्याक्टेरियाहरू, भाइरसहरू नष्ट भएर गए। आमेन। कोड रोगको पनि भाइरसहरू प्रभुले त्यसलाई नष्ट गर्नुभयो। त यसले हरेक व्यक्तिलाई निको पार्नुभयो। सुन्नुहोस्, प्रभुले भेदभाव गर्नुहुन्न, उसलाई निको पार्ने, उसलाई निको गर्नु, उहाँले सबैलाई निको पार्नुहुन्छ। आमेन। तर निको हुने मान्छेले यसुलाई कसरी विश्वास गर्छ त्यसमा मात्रै भर पर्छ। सुन्नुहोस्, येशू ख्रीष्ट क्रुसमा बलिदान हुँदाखेरि उहाँ यहुदी जातिको लागि मात्रै क्रुसमा मर्नु भएको होइन नि। उहाँ कसको लागि मर्नुभयो? संसार आदमदेखि पछिल्लो जन्मिने अन्तिम मानिस, ती सबैको लागि उहाँ क्रुसमा मर्नुभएको। तर कसले मुक्ति पाउँछ?
जसले उहाँको बलिदानलाई विश्वास गर्छ। त्यसैले तपाईले कसरी प्रभु येशूलाई लिनुहुन्छ यसमा भर पर्छ। अनि यसरी हरेक व्यक्तिलाई निको पार्नु भयो। लुका 4:40 मा अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई तिनीहरूले उहाँका ल्याए र उहाँले तिनीहरू हरेक माथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्नु भयो। बाफ रे बाफ, हरेक माथि हात राखेर उहाँले हात राख्नु निकै टाइम लाग्यो किनभने सारा सहर नै आयो भनेको छ। त्यहाँनिर 4-5 हजार मान्छे थियो भने पनि त्यो 4-5 हजार मान्छेलाई हात राख्नु कति मिनट लाग्छ? उहाँले हात राख्दै जानुभयो होला। अनि उहाँले इजरायलबाट रोग बिमारलाई धपाउनु भयो। परमेश्वरले इजरायलबाट रोग बिमारलाई परमेश्वरले काठमाडौँ भ्यालीबाट पनि रोग बिमारलाई धपाउनुहुन्छ। मेरो प्रार्थना छ हाम्रो काठमाडौँ सहरबाट रोग बिमारलाई हटाउने एउटै मात्र उपाय येशूको चङ्गाई बगाउनुपर्छ। आमेन। त्यसैले मण्डलीले प्रभु येशूसँग रुनुपर्छ, कराउनुपर्छ, प्रार्थना गर्नुपर्छ र परमेश्वरको चङ्गाईको महिमा, त्यो महिमाको बादल जसले चङ्गाई ल्याउँदछ यो सहरमा हामीले प्रार्थना गर्नुपर्छ। र हरेक व्यक्ति पुनरुत्थान एक्लेसिया मण्डली कम्पाउन्डभित्र छिर्ना छ उनीहरूले परमेश्वरलाई अनुभव गर्न सकुन्, उनीहरूको रोग बिमार भाग्न सकोस्। आमेन। हामीलाई अरू कुरा गरिरहने फुर्सद छैन। हाम्रो मान्छेहरूलाई यो सहरबाट रोग बिमारका श्रापहरू हटेर जाउँ। उहाँले जैविक रोगलाई पनि निको पार्नुभयो। अब जैविक रोग तपाईँले सुन्नु भएको छ कि छैन? अर्थात् यो जैविक रोग भनेको खालि टाउको दुख्ने, रिङ्गटा लाग्ने, बान्ता आउने मात्र होइन, तर कोरी, अङ्ग सुकेको, प्यारालाइसिस भएको सबै किसिमका यस्ता खालका रोगहरू पनि। कोही एउटा हातै काटिएको छ भने हातै बढेर आउने। परमेश्वरले यसो कसैको फोक्सो, परमेश्वरले नयाँ फोक्सो पनि सृष्टि गर्नुपर्छ। कसैको नयाँ किडनी सृष्टि गर्नुभएको छ। यी सबै कुरालाई परमेश्वरले सृष्टि गर्न सक्नुहुन्छ। तर त्यसको लागि प्रिय हामीले परमेश्वरसँग प्रार्थना गर्नु पर्यो, विश्वास गर्नु पर्यो। आमेन। त उहाँले मरेकोलाई बौरी उठाउनु भयो। यो सृजनशील चङ्गाई मरेकोलाई पनि बौरी उठाउनु भयो। उहाँले निको पार्नको निम्ति नयाँ अङ्गहरू, श्वास प्रश्वासहरू सृष्टि गर्नुभयो है। लुका 7:11-17 मा उहाँ नाइन नाउँको सहरमा अन्त्येष्टि सभामा जानुभएको थियो। नाइन भन्ने नाउँको सहरमा अन्त्येष्टि सभामा जानुहुन्छ अनि नजिक गएर उहाँले अर्थी, बाइबलमा अर्थी भन्ने शब्द गएको छ, त्यो चाहिँ लास राखेको बाकस, अर्थी है, कास्केट, कफिनलाई उहाँले छुनुभयो र भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। आज है हाम्रो लागि यो चुनौती छ कि हामी लास घरमा गएर मरेकाहरूलाई बौरी उठाउने विश्वास छ त हामीसँग? हामीले त्यतातिर चाहिँ खोजी गर्नुपर्ने हो नि। आमेन। कतिजनाका छोराछोरीहरू अकालमा मरेका छन्। कतिजनाको एउटै मात्र आशा, छोराछोरीहरू विदेशमा कमाउन गएको बिचरा बाकस फर्केर आउँछ। अनि उनीहरूलाई हामीले बौरी उठाउन सक्यौँ भने के हुन्छ? त्यो घरले उद्धार पाउन सक्दैन। आमेन। त्यसैले प्रियहरू हामीहरूको ध्यान त्यतातिर जानुपर्ने। सानोतिनो कुरामा मण्डलीमा राजनीति गर्न आउने होइन। आमेन। यसोले सबै चङ्गाई सार्वजनिक रूपमा गर्नुभयो, ढाकछोप बिना नै। कुनै पनि ठाउँ, कुनै पनि समय, कुनै पनि अवस्था वा कुनै पनि परिस्थितिमा उहाँले सबैलाई निको पार्नुभयो। त उहाँले मरेका मानिसलाई तिमीले विश्वास गर्यौ भने म तिमीलाई बौरी उठाउँछु भन्नु भएन नि। उहाँले आफ्नो विश्वास प्रयोग गर्नुभयो। सुन्नुहोस्, चङ्गाई गर्दाखेरि कतिचोटि प्रार्थना गर्ने मान्छेको विश्वास पनि प्रयोग हुन्छ, कतिचोटि बिरामीको विश्वास पनि प्रयोग हुन्छ। आमेन। त्यसैले दुवै विश्वासको प्रयोग गर्नुपर्छ। उहाँले सिमोनको सासुआमालाई निको पार्नु भएपछि त्यहाँ एउटा ठुलो जागृति आउँछ। वास्तवमा ठुलो जागृति आयो। 1:32-33 मा त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँका बिरामीहरू र भूत लागेकाहरू जम्मैलाई ल्याए। अनि वास्तवमा त्यहाँ भने सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। परमेश्वरले, मेरो प्रार्थना यही छ प्रियहरू, परमेश्वरले यो पुनरुत्थान एक्लेसिया मण्डली परिवारमा जब उहाँले आफ्नो महिमाको बादल खनाउनुहुन्छ, जब उहाँले चङ्गाईको बादल खनाउने हुनुहुन्छ, यो सहरको मान्छेले आउनेछ निको हुन्छ। अनि त्यसको लागि हामीलाई पैसा चार्ज गर्ने छैन। हामी उनीहरूलाई एउटै कुरा भन्नेछ, उनीहरूले परमेश्वरलाई विश्वास गरेर उद्धार पाउनु। आमेन।
अनि त्यसको लागि हामीले प्रार्थना गर्नुपर्छ, प्रभुसँग माग गर्न पर्छ। घाम नअस्ताउँछेल तिनीहरू किन पर्खे त? किन तुरुन्तै आएन? घाम नअस्ताउँछेल किन? किनकि विश्राम दिनमा तिनीहरूले केही कुरा पनि बोक्न पाउँदैनथे। त्यसैले शनिबारको बेलुका 6-9 बजेन्जेलसम्म उनीहरूले केही पनि काम गर्न पाउँदैन। त्यसैले त्यो विश्राम दिन थियो। अनि जब विश्राम दिन सिद्धियो 6 बजेपछि साँझ पनि पर्यो अनि सारा सहर हरेकले आफ्नो रोगी बिरामीलाई लिएर आएर यीशुको वास्तवमा पत्रुस घरमा उनीहरू आउँछ, सासूको घरमा है। त्यसै कारण जब साँझ पर्यो, विश्राम दिनको समय समाप्त भयो, बिरामीहरू र भूत लागेकाहरू जतिलाई तिनीहरूले चिनेका थिए हरेकलाई ल्याए। अब यसुमा छुटकारा छ, निको हुने एउटै मात्र माध्यम। त्यसले त्यो सहरमा ठुलो जागृति ल्याउँछ। 1:33ले भन्छ सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। प्रियहरू, मण्डलीको सेवकाईमा हामीलाई 2-4 जना तलब खुवाएर मान्छे राख्नु नपर्ने रहेछ नि त। आवश्यक छ। मण्डलीमा परमेश्वरको काम हुनुपर्छ। परमेश्वरले आफ्नो जन ल्याउनुहुन्छ। आमेन। त्यसैले मण्डलीको भेटी पनि बच्यो, कसैलाई खुवाइरहनु पनि परेन। त यो भिडमा सबै भूत लागेकाहरू, पक्षघातले सताएकाहरू, बिरामी मानिसहरू ढोकामा जम्मा भए है। 1:34ले भन्छ अनेक किसिमका रोगले ग्रस्त भएका। अब मर्कसलाई त्यो के रोग थियो भनेर लेखिरहने त्यो पनि भनेको, अब रोगको नाम लेखिरहनु सट्टा अनेक किसिमका सबै किसिमका रोगहरू। रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नु भएर धेरै भूतहरूलाई निकाल्नु भयो। अब कसैले विचार गर्छन् है, उहाँले सबैलाई निको पार्नु भएन, तर यहाँ त्यसो भनिएको छैन। उहाँले धेरै निको पार्नु भयो तर कसैलाई निको पार्नु भएन, त्यसरी भनेको छैन नि। उहाँले धेरैलाई निको पार्नु भयो। त्यसको मतलब के त? यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने सबै भन्नाले थोरैको विपरीत शब्द धेरै भनिन्छ राख्छ है। त्यसको मतलब तिनीहरू सबै निको भएका थिए। लुका 4:40ले बताउँछ कि उहाँले तिनीहरू, अनि यही विवरण मर्कुसले लेखेको विवरणलाई लुकाले पनि लेखेका छन् है। अनि लुका 4:40ले बताउँछ उहाँले तिनीहरू सबैमाथि हरेकमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्नु भयो। त्यसैले उहाँले सबैलाई निको पार्नु भयो। हिब्रूहरूको भन्ने तरिकामा धेरै भन्नलाई उनीहरूले सबैलाई जान्छ। धेरै भनेको मतलब सबैलाई। एउटा थाहा गर्न सक्ने कुरा चाहिँ तिनीहरू मुक्ति खोज्न आएका थिएनन्। सुन्नुहोस्, उनीहरू मुक्ति खोज्न आएका थिएनन्, उनीहरू चङ्गाई खोज्न मात्र आएका थिए हो। उनीहरू चङ्गाई खोज्न मात्र आएका थिए। आजको मण्डली समाजमा पनि त्यही कुरा हामी पाउँछौँ मण्डलीमा है। मानिसहरू शारीरिक रूपमा हृष्टपुष्ट हुन चाहन्छन् तर आत्मिक अवस्थाको ख्यालै राख्दैन। उनीहरू आत्मिक रूपमा स्वस्थ हुनुपर्ने कुरै राख्दैन। हेर्नुहोस् त, त्यसैले हाम्रो आत्मिक रूपमा हामी स्वस्थ भयौँ भने शरीरमा पनि हामी स्वस्थ हुन सक्छौँ। आमेन। र अर्को कुरा, परमेश्वर जहिले पनि चङ्गाइकर्ता हुनुहुन्छ। उहाँले जहिले पनि निको पार्नुहुन्छ। उहाँले जहिले पनि, उहाँलाई कुनै समय छैन बिहान आऊ बेलुका आऊ, बेलुका 7 बजीदेखि तिमीलाई भेटौँला, त्यस्तो केही पनि छैन। उहाँले कुनै पनि समय तपाईँलाई भेट्न सक्नुहुन्छ। तपाईँ जुनसुकै बेला उहाँको उपस्थितिमा जान सक्नुहुन्छ। मत्ती 8:16-17 उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नु भयो। वचनद्वारा भनेपछि भूतहरूलाई धपाउँदाखेरि उहाँले हात राख्नु भएन, उहाँले वचनद्वारा नै धपाउनु भयो। त्यो एउटा तरिका। सुन्नुहोस्, कोहीका मान्छेले भूत लागेको मान्छेलाई हात राख्ने विश्वास छैन भने त्यो भूतात्माले उल्टो उसलाई पक्रिन सक्छ। तर परमेश्वरको हकमा उहाँले एउटा चेलाहरूलाई सिकाउँदै पनि हुनुहुन्थ्यो भूतहरू धपाउँदा कसरी धपाउनु। अनि उहाँले वचनैले धपाउनुहुन्छ अनि सबैलाई निको पार्नुभयो। यसै अगमवक्ताले बोलेको अगमवाणी पुरा हुनलाई यो भएको थियो। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइलानुभयो। येशू ख्रीष्ट आफैले हाम्रो दुर्बलतालाई लिनुभयो। आमेन। त्यसैले प्रियहरू, हामी हाम्रो प्रभुप्रति कति धन्यवादी हुन सक्छौँ। परमेश्वरलाई हामीले जति धन्यवाद दिए पनि पुग्दैन। अनि हाम्रा रोगहरू उहाँले उठाइलानु भयो। यसरी हाम्रा सबै रोग बिमारलाई निको पार्नुहुन्छ र अनन्त समय हामीलाई स्वस्थ हुनेछौँ। आमेन। स्वर्गमा हामीलाई कहिले पनि टाउको दुख्ने, पेट दुख्ने, खुट्टा भाँचिने, अनि ज्वरो आउने, प्रेसर घट्ने वा प्रेसर बढ्ने, सुगर बढ्ने, त्यस्तो केही पनि हुँदैन। आमेन। स्वर्गमा तपाईँ एकदमै स्वस्थ
उफ्री नाची परमेश्वरलाई तपाईँले प्रशंसा चढाउन सक्नुहुनेछ। अनि त्यो स्वर्गलाई यस पृथ्वीमा पनि अनुभव गर्न सकिन्छ येशू ख्रीष्टको वचनमाथि विश्वास राखेर। र अनन्तसम्म हामी स्वस्थ हुन सक्छौँ। पुरानो करारको भनाइअनुसार सबै राष्ट्रका देवहरू भूतात्मा हुन्। पुरानो करारको भनाइ छ सबै राष्ट्रका देवताहरू भूतात्मा हुन्। 1:34 उहाँले भूतहरूलाई बोल्न दिनु भएन किनकि तिनीहरूले उहाँलाई चिनेका थिए। येशू ख्रीष्टले भूतात्माले उहाँको बारेमा प्रचार गरेको चाहनुहुन्थेन किनकि भजन सङ्ग्रह 50 को 16 भन्दछ तर दुष्टलाई परमेश्वरले भन्नुहुन्छ मेरो व्यवस्था पाठ गर्न तेरो के हक छ? परमेश्वरको वचन बोल्नलाई उसलाई के हक छ? वा तेरो ओठले मेरो करारको कुरा गर्न तेरो के अधिकार छ? त्यसको अर्थ के हो त? धर्मका सबैभन्दा खतरनाक रूप चाहिँ सुन्नुहोस्, धर्मको सबैभन्दा खतरनाक रूप चाहिँ के हो त? ख्रीष्टलाई स्वीकार गरेर झुटा शिक्षा सिकाउनु। त्यो चाहिँ सबैभन्दा खतरनाक कुरा। यसलाई पनि स्वीकार गर्ने अनि झुटा शिक्षा सिकाउनु। जस्तै सबै किसिमका झुटा शिक्षाहरू सच्चे आङसाङ मोर्मन सच्चे धर्मको एउटा सिद्धान्त चाहिँ के रे भने तपाईँ यसुलाई नै विश्वास गर्नुहोस् अनि तपाईँको महादेवलाई पनि विश्वास गर्नुहोस्। यसु चाहिँ महादेव, देवहरूका देव महादेव। यसो मान्छेलाई कन्फ्युजनमा पार्ने, अलमलमा पार्ने अनि मूर्ति पूजा पनि गर्दै गराउने अनि यसु पनि सिकाउने त्यसरी काम गर्दैन। त्यो परमेश्वरले 10 आज्ञामा दिनुभएको पहिला आज्ञा के हो त? म बाहेक अरू कुनै देवी देवता नमान। त्यो कुरा एकदमै स्पष्ट छ। अनि मोर्मनहरू भयो, अरू झुटा शिक्षाहरू, यहोवाको साक्षीहरू है। अनि प्रेरित 16:18 जोखना हेर्ने आत्मा भएकी एउटा कमारी केटीले यसो भन्दै चिच्चाई हेर्छ जोखना हेर्ने आत्मा भएकी एउटा आइमाले के भन्छ भने यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्छन्। ऊ आफै चाहिँ जोखना हेरिरहेछ अनि उसले येशूको बारेमा पनि बताइरहेछ, येशूको जन्मको बारेमा बताइरहेछ। तब पावलले झिजो मानेर फनक्क फर्की त्यस दुष्टात्मालाई भने येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्टात्मा त्यही गरी निस्क्यो किनकि दुष्टलाई परमेश्वरको वचन घोषणा गर्ने अधिकार छैन। आमेन। अनि दुष्टले येशू भन्यो भन्दैमा त्यो क्रिस्चियन हुँदैन क्या। अर्को एउटा चर्चमा त्यहाँ एउटा भाइ एकजना बहिनी रहेछ अनि उनी चाहिँ के अरे अगमवादिनी जस्तो बनेर झाँक्रीको जस्तै कुरा बोल्दो रहेछ। अनि एउटा चाहिँ भन्नु भन्दा त्यहाँबाट पवित्र आत्मा नाम लिँदै सबै धामी झाँक्रीको कुरा बोल्दो रहेछ। अनि पछि म उनीहरूकोमा गएँ अनि त्यसपछि उसको त्यो सबै कुरा रोकियो। फेरि भन्नै सकेन। मैले भने त्यो दुष्ट आत्मा येशूको नाममा सबै दुष्ट आत्मालाई हामीले निकाल्न सक्छौँ। आमेन। तो प्रभु येशू ख्रीष्टको शक्तिको काम चाहिँ उहाँको कामको शक्ति प्रार्थनामा थियो है। उहाँको व्यक्तित्वको प्रमाण उहाँले गर्नुभएको आश्चर्य कर्ममा थियो। उहाँको कामको शक्ति प्रार्थनामा थियो। किनकि उहाँ परमेश्वर पिताको इच्छा र पवित्र आत्माको शक्तिको अधीनमा हुनुहुन्थ्यो। येशू ख्रीष्ट मध्यरातमै प्रार्थना गर्न जानुहुन्थ्यो। उहाँले प्रार्थनाको जीवन जिउनुभयो। त्यसैले उहाँले पिताको इच्छा खोजी गर्नुभयो र परमेश्वरको आत्माको शक्तिलाई स्वागत गर्नुभयो। उहाँ जहिले पनि पितामा भर पर्नुभयो। उहाँले सबै समय प्रार्थनामा बिताउनुभयो। त्यसैले तपाईँ जतिजना प्रार्थना सुन्नुहोस्, आफू प्रार्थना गरेन अनि मैले प्रार्थना गरेन तपाईँ किन प्रार्थना गर्नुहोस्? जब तपाईँसँग प्रार्थना गर्नुहुन्न भने तपाईँलाई सेवकाई गर्ने कुनै पनि अधिकार पनि छैन। जबकि हाम्रो प्रभु येशूले पृथ्वीमा मानिस बनेर आउनुहुँदाखेरि कसरी पितासँग दैनिक समय प्रार्थना बिताउनु त्यो एकदमै महत्त्वपूर्ण हो। आमेन। 1:35 बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। प्रभु येशूले प्रार्थना गर्नुभयो। प्रभु येशूले प्रार्थना गर्नुभयो। सबैले भन्नुहोस् त प्रभु येशूले प्रार्थना गर्नुभयो। त्यसैले म पनि प्रार्थना गर्छु। सुन्नुहोस्, उहाँ प्रार्थना गर्न जानुभयो किनकि उहाँ पुरै रूपमा पिताको इच्छामा भर पर्नु भएको थियो। साथै पुरै रूपमा पवित्र आत्माको शक्तिमा भर पर्नु भएको थियो। उहाँले सबै समय प्रार्थनामा बिताउनु भयो। बत्तिसमाको अघि उहाँले प्रार्थना गर्नुभयो। 12 जना चेला चुन्नु अघि उहाँले प्रार्थना गर्न बिताउनु भयो। भिडलाई खुवाउन अघि, रूप परिवर्तनको समयमा प्रार्थना कसरी गर्ने भनेर चेलाहरूलाई सिकाउन अघि, लाजरसलाई बौरी उठाउन अघि, माथिल्लो कोठामा चेलाहरूसँग अन्तिम रात बिताउँदा प्रभु येशूले ती सबै समय प्रार्थनामा बिताउनु। अहिले हरेक कुरा प्रार्थनामा गर्नुभयो।
गेतसेमनीको बगैँचामा र क्रुसमा टाँगिँदा पनि उहाँले प्रार्थना गर्नुभयो। आमेन। किनकि उहाँ पिताको पूर्ण इच्छाभित्र हुनुहुन्थ्यो। यूहन्ना 17 मा यसुले गर्नुभएको प्रार्थनालाई रेकर्ड गरिएको छ। परमेश्वरसित कुराकानी गर्ने उहाँको जीवनको महत्त्वपूर्ण भाग थियो र उहाँले परमेश्वरको पुत्रको अधिकारहरू विशेषाधिकारलाई एकातिर पन्छाउनु भयो। फिलिपी 2 मा उहाँले आफैलाई रित्याउनु भयो र भन्नुको अर्थ यही हो। उहाँले आफ्नो ईश्वरत्वलाई त्याग्नु भएन, उहाँ निरन्तर परमेश्वर हुनुहुन्थ्यो। उहाँले आफूलाई स्वतन्त्र रूपले प्रयोग गर्न सकिने विशेषाधिकारलाई पिता र पवित्र आत्माको अधीनमा राख्नुभयो है, र जो उहाँको नम्रताको एउटा भाग थियो। यसै कारण उहाँले भन्नुभयो, पिताले जे गर्नुभएको देख्छु त्यही मात्र गर्छु, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। यूहन्ना 5:19 उहाँको व्यक्तित्वको प्रमाण, उहाँले गर्नुभएका आश्चर्य कर्महरू नै उहाँको व्यक्तित्वको प्रमाण छ। उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा। उहाँको कामको शक्ति उहाँको प्रार्थनामा आधारित थियो। उहाँको मिसनको चाहिँ के त प्रार्थनामा प्राथमिकता उहाँको प्रचार थियो। उहाँले सबै ठाउँमा प्रचार गर्नुभयो। 1:36 देखि 37 मा सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए। बिहान बिउजेपछि उहाँलाई खोजे अनि उहाँलाई भेटाएपछि तिनीहरूले भने, सबैले तपाईँलाई खोजिरहेका छन्। उहाँ प्रार्थनामा जानु भइरहेको थियो अनि सबै मान्छे यसुलाई खोजिरहेका थिए। तिनीहरूले उहाँलाई किन खोजिरहेका छन्? सन्त लुकाको भनाइअनुसार तिनीहरू यसुलाई कफरनहुममै राख्न चाहन्थे। कफरनहुममै यसु ख्रीष्ट जस्तो मान्छे बस्नुभयो, हाम्रो सभाघरको पास्टर बनिदिनु भयो त कति राम्रो हुन्थ्यो, हामीलाई बिरामी पर्नु पर्थेन, हामी सबै स्वस्थ हुनेछौँ, परमेश्वरको महिमा गर्नु। उनीहरू यसुलाई त्यही राख्न चाहन्थे। लुका 4:42 यसु कफरनहुममा पपुलर भएर बस्न जानु भएन, त्यहाँ पपुलर भएर बस्न जानु भएन। मर्कुस 1:38 तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकको अरू सहरमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ। त्यहाँ पनि मैले प्रचार गर्न पाउनुपर्छ, किनकि यसैको निम्ति म आएको। त यसु ख्रीष्ट एउटा मण्डलीको पास्टर हुन आउनु भएको होइन रहेछ नि। यसु ख्रीष्ट व्यापारी गरेर छोराछोरी जन्माएर गर्न आउनु भएको होइन। उहाँ तपाईँ र मेरो पापको निम्ति क्रुसमा मर्नलाई आउनुभयो, सम्पूर्ण मानव जातिको पापको निम्ति, हामीलाई पापको दासत्वबाट, शैतानको दासत्वबाट, त्यो सबै दासत्वको श्रापहरूबाट छुटकारा दिनलाई आउनुभयो। यसु ख्रीष्ट किन आउनुभयो? प्रचार गर्न, मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको। हराएकाहरूलाई खोज्न र बचाउन आएको। लुका 19:10 म धर्मीहरूलाई होइन तर पापीहरूलाई प्रस्ताव गर्न बोलावट दिन आएको छु। म धर्मीहरूको लागि होइन, पापीहरूको निम्ति आउनुभयो। मर्कुस 2:17 यहाँ उहाँले भन्नुहुन्छ, म प्रचार गर्न आएको छु। उहाँले पापीहरूलाई प्रस्ताव गर्न कसरी बोलाउनुहुन्छ, उहाँले हराएकाहरूलाई कसरी खोज्नु र बचाउनु हुँदछ? परमेश्वरको वचन प्रचार गरेर, परमेश्वरको वचन प्रचार गरेर। लुका 4:18 मा परमप्रभुले मलाई सुसमाचार प्रचार गर्न अभिषेक गर्नुभएको छ, जुन कुरा एसाइया 61 बाट लिएको छ। परमेश्वरको एउटै मात्र पुत्र हुनुहुन्छ र उहाँ प्रचारक हुनुहुन्थ्यो। सुन्नुहोस्, परमेश्वरको एउटै मात्र पुत्र यसु ख्रीष्ट हुनुहुन्थ्यो अनि उहाँले आफ्नो पुत्रलाई संसारमा परमेश्वरको छुटकाराको बारेमा प्रचार गर्न पठाउनु भयो। आश्चर्य कर्मले उहाँको वचनको अधिकार र सत्यतालाई प्रमाणित गर्यो, साथै उहाँको प्रचारले मानिसलाई मुक्तिमा डोर्याएको छ। आमेन। मर्कुस 1:39 मा अनि सारा गालिलीमा तिनीहरूका सभाघरहरूमा प्रचार गर्दै र भूतहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो। त यस पदमा यसु ख्रीष्टको सेवकाईको तरिकाबारे निचोडमा दिँदछन्। उहाँले प्रचार गर्नुभयो र भूतहरूलाई धपाउनु भयो। त रोमी 10:13 देखि 15 मा यसरी लेखेको छ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने, र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने, र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने। जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ खुट्टा कति सुन्दर। त्यसैले परमेश्वरले तपाईँ र मलाई प्रत्येकलाई हाम्रो आफ्नो आफ्नो क्षेत्रमा प्रचार गर्न पठाउनु भएको छ। तपाईँ प्रचारक बन्नुको लागि छुट्टै जागिर खान आवश्यक छैन। तपाईँ गाउँमा जाँदै गर्दाखेरि, खास प्रभु यीशुले जुन कुरा मत्तीको 28 मा हामी पाउँछौँ नि, 18 देखि 20 मा, सारा संसारमा जाऊ र सारा सृष्टिलाई प्रचार गर। इङ्ग्लिसमा एउटा राम्रो शब्द रहेछ, एज यु गो। तिमीहरू जाँदै गर्दाखेरि वा तिमीहरू आफ्नो काममा विशेषले जहाँ जहाँ जान्छौ त्यहाँनिर सुसमाचार प्रचार गरेर परमेश्वरको वचन छरेर जाऊ। त्यसको लागि हामीले कसैलाई एक पैसा पनि दिनु परेन नि। आमेन। उनीहरूले आफ्नो आफ्नो क्षेत्रमा गएर आफ्नो कार्यक्षेत्रमा काम गर्ने मान्छेहरूलाई, आफ्नो सबै क्षेत्रका मानिसहरूलाई प्रचार गर्छ। हामीहरूमध्ये कतिजनाले आफ्नो श्रीमानलाई, श्रीमतीलाई प्रचार गर्न बाँकी छ। कतिजनाको घर परिवारमा सबै सदस्य प्रभुमा आउनु भएको छैन। आमेन। त्यसो गरेर तपाईँले उहाँलाई प्रचार गरेर ल्याउनुहोस्, त्यसको लागि तपाईँलाई एक पैसा पनि दिनु परेन नि।
मैले भन्नुको कारण कोही कोही मान्छेले पैसाको लागि मात्रै सेवाकाई गर्ने कुरा आउँछ क्या, तर त्यसो भनेको छैन बाइबलमा। सुन्नुहोस्, यसो प्रचारक हुनुहुन्थ्यो किनकि विश्वास परमेश्वरको वचनको सुनाइबाट आउँछ। रोमी 10:17 किनकि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। परमेश्वर पिताको महिमाको निम्ति हरेक जीवले येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। र हामी सबै परमेश्वरलाई धन्यवाद दिउँ र हामी सबै आँखा चिम्लौँ र हृदयदेखि नै हामी परमेश्वरलाई धन्यवाद दिउँ। उहाँले हामीलाई शैतानको दासत्वबाट, सबै किसिमको श्रापहरूबाट छुटकारा दिनुभएको छ। र तपाईँले ध्यान दिएर सुन्नुहोस्, यो प्रश्न तपाईँ कतिजनालाई रातमा निन्द्रा लाग्दैन अनि शैतानले तपाईँको निन्द्रालाई भङ्ग गरिरहन्छ, तपाईँलाई तर्साइरहन्छ भने हात उचाल्नुहोस्। त्यो व्यक्तिहरू मात्र, अरू होइन, अरू बिरामी होइन। तपाईँलाई सपनामा शैतानले आक्रमण गर्ने तिनीहरू मात्र, अनि तपाईँको निन्द्रा बिगार्ने, भत्काउने तिनीहरू मात्र, अरू होइन। किनकि अहिले भर्खरै पवित्र आत्माले मलाई त्यो लाइनमा प्रार्थना गर्न भनेर प्रेरणा दिनुभएको छ। अनि तपाईँ हात उचाल्नुभएको छ, त्यो उभिनुहोस्। जसलाई अरूहरू आँखा चिम्लिनुहोस्, कसैले कसैलाई हेर्न आवश्यक छैन। तपाईँलाई शैतानले सपनामा तपाईँलाई तर्साउन आउँछ, तपाईँको निन्द्रालाई भगाउँछ, तपाईँलाई चिन्ता फिक्री दिन्छ। उहाँहरूको लागि मात्र अहिले म विशेष प्रार्थना गर्दैछु। र तपाईँले आफ्नो शिरमा हात राख्नुहोस् र अरूले बिरामी उहाँहरूतिर हात देखाउनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीहरूको निन्द्रालाई बिगार्ने, सपनामा उहाँलाई तर्साउने यी सबै दुष्ट आत्माका श्रापहरूलाई, शैतानका आक्रमणहरूलाई येशूको नाउँमा निस्किने प्रभु। तपाईँका छोराछोरीलाई तपाईँले स्वतन्त्र बनाउनुहोस्। रातमा मिठो निन्द्रा दिनुहोस् प्रभु यीशु। तपाईँको दर्शन दिनुहोस्, तपाईँको सुरक्षा दिनुहोस्, तपाईँको छुटकारा दिनुहोस् प्रभुजी। उहाँको सम्पूर्ण शिरदेखि पैतालालाई तपाईँको रगतले ढाक्दछु। धन्यवाद छ तपाईँको छुटकाराको लागि, येशूको नाम। हालेलुया। सबैले परमेश्वरलाई धन्यवाद दिनुहोस्। हालेलुया। हुन्छ, अर्को कुरा भर्खरै पवित्र आत्माले देखाउनु भइरहेको छ। नसा र हड्डीको समस्याको मान्छे हात उचाल्नुहोस्। नसा र हड्डी मात्रै, अरू होइन। नसा र हड्डी, म तपाईँको लागि प्रार्थना गर्छु जसको नसा र हड्डीमा समस्या छ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ यी हातहरू जो तपाईँको उपस्थितिमा उचालिएका छन् अनि जसको शरीरमा नसा र हड्डीमा समस्या छ प्रभु, त्यो समस्या तपाईँ जान्नुहुँदछ। तपाईँ सृष्टिकर्ता परमेश्वर, तपाईँले सबै हड्डीलाई ठिकसँग सृष्टि गर्नुभयो, त्यो नसालाई ठिकसँग सृष्टि गर्नुभयो। अनि शैतानले उहाँको शरीर र नसामा, हड्डी र नसामा जुन किसिमको समस्या लागेको छ ती सबै समस्यालाई हामी येशूको नाउँमा निस्किने र त्यसलाई हामी येशूको नाममा पूर्ण सङ्घाइ भएको घोषणा गर्छौँ। तपाईँले छुनुहोस् प्रभुजी, स्वतन्त्र बनाउनुहोस् पिता। तपाईँले शारीरिक ताकत दिनुहोस्, बल दिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशूको नाममा। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै आज जसरी तपाईँले हामीसँग आफ्नो वचनद्वारा बोल्नुभएको छ प्रभु, तपाईँको वचनलाई विश्वास गर्ने मन दिनुहोस् प्रभु। जुन हृदयमा यो वचनहरू रोपेका छन् प्रभु, यसले 100 गुणा, 60 गुणा, 70 गुणा, 80 गुणा, 90 गुणा, 100 गुणा फल फलाउन सकेकोस्। हरेकलाई प्रभु तपाईँको वचनमा बढ्नलाई शक्ति दिनुहोस् प्रभु। हरेकलाई तपाईँको वचन र पवित्र आत्माप्रति भोग र तिर्खा जगाइदिनुहोस्। तपाईँले आशिष दिनुहोस्, स्वतन्त्र बनाउनुहोस् प्रभु। हरेकलाई प्रार्थना गर्न सिकाउनुहोस्, तपाईँको आशिषमा हिँड्नलाई सिकाउनुहोस् प्रभु। हामी तपाईँसँग प्रार्थना गर्छौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ प्रभु। हाम्रा मण्डलीका सदस्यहरू जो जति देश बाहिर हुनुहुन्छ प्रभु, उहाँहरूको साथमा तपाईँ रहनुहोस्। उहाँहरूको एक्लोपनामा तपाईँले सङ्गति दिनुहोस् प्रभुजी। उहाँको घाउहरूमा मलमपट्टि लगाइदिनुहोस्। उहाँको समस्याबाट जाँदाखेरि अरू आपतबाट जानुहुँदाखेरि तपाईँको स्वर्गदूतको सुरक्षा राखिदिनुहोस् प्रभु। तपाईँको कृपा खनाउनुहोस् प्रभुजी। अनि तपाईँसँग बिन्ती गर्छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो हप्ताभरिको हाम्रो सेवाकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा आशीर्वाद दिनुहोस् परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ परमेश्वर, साँच्चै नै यस पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई परमेश्वर तपाईँले आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस् प्रभुजी। परमेश्वर पिता, तपाईँले आफ्नो मुख यस मण्डलीमाथि चम्काउनुहोस् र पुनरुत्थान एक्लेसिया मण्डली परिवारका हरेक सदस्यमाथि तपाईँको अनुग्रह खन्याउनुहोस् प्रभुजी। परमेश्वर, तपाईँले आफ्नो चेहरा
यस पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि प्रकाश गरिदिनुहोस् र हरेकलाई शान्ति दिनुहोस् र तपाईँको नाउँ मात्र यस मण्डलीमाथि रहन सकेको छ। धन्यवाद छ। परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गतिले सहभागिता मेरो हरेकसित आजदेखि सदा सर्वदा रहिरहोस्। येशूको नाम।